नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरासो बिउले जनताको ज्यान मार्न पाइँदैन भन्दै प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग गरेका छन् आज दिउँसो इपिएस परीक्षाको विषयलाई लिएर भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको गाडीमा आगजनी गरेपछि घटनामा दुईजनाको मृत्यु भएको विषयको विरोधमा अनेरासो बिउले प्रदर्शन गरेको हो उनीहरूले अस्कल क्याम्पस लगायतका क्षेत्रबाट जुलुस निकाल्दै सरकार विरुद्ध नाराबाजी गरेका हुन् प्रदर्शनका क्रममा उनीहरूले सरकारी गाडी तोडफोडको प्रयास पनि गरेका छन् यस्तै नेपाली काङ्ग्रेसले आज विज्ञप्ति जारी गर्दै ललितपुरको बालकुमारी स्थित इपिएस कार्यालय अगाडि भएको प्रदर्शनका क्रममा मन्त्री सवार गाडीमा आगजनी हुनु त्यस पश्चात प्रदर्शनकारीलाई नियन्त्रणमा लिने क्रममा दुईजनाको मृत्यु हुनु र केही व्यक्ति घाइते भएको घटनाप्रति प्रति गम्भीर ध्यानकर्षण भएको जनाएको छ घटनाको सत्य तथ्य अध्ययन गरी यथार्थ छानबिन गर्नुका साथै घटनामा घाइते भएकाहरूको उचित उपचार गर्न र प्रदर्शनकारीले उठाएको विषयमा गम्भीर बन्न नेपाल सरकारसँग नेपाली काङ्ग्रेस माग गर्दछ विज्ञप्तिमा भनिएको छ काँग्रेसले विज्ञप्तिमा आफ्ना अधिकारको विषयलाई उठान गर्दा शान्तिपूर्ण मर्यादित र हिंसा रहित उपाय अवलम्बन गर्न प्रदर्शनकारीलाई आग्रह गरेको छ सुरक्षा निकाय एवं सम्बन्धित सबै पक्षलाई संयमित रहन पनि काँग्रेसले अपील गरेको छ यस्तै सत्तारूढ़ दल नेकपा एकीकृत समाजवादीले ललितपुरको बालकुमारीमा भएको घटनाप्रति आपत्ति जनाएको छ प्रदर्शनका क्रममा दुईजनाको मृत्यु भएपछि प्रहरीले प्रहरी प्रशासनबाट युवाहरूको हत्या हुनु निन्दनीय भएको भन्दै सरकारको विरोध संसारकर्मीहरूसँग कुरा गर्दै पार्टीका केन्द्रीय सदस्य सुदेश पराजुलीले युवा आफ्नो भोको पेटको समस्याको बारेमा आन्दोलित हुँदै गर्दा प्रहरीले गोली हानेर हत्या गर्नु निन्दनीय भएको बताए उनले युवाको समस्या समाधान गर्न सरकार तयार नरहेको प्रष्ट भएको बताए युवाको छातीमा गोली हानेर समस्या समाधान गर्ने दिन गएको बताउँदै वार्ता मार्फत समस्या समाधान गर्न आग्रह गरे नेता पराजुलीले युवालाई मार्ने घृणित कार्य नगर्न सरकार चेतावनी दिए यसैबीच सरकारकी प्रवक्ता रेखा शर्माले बालकुमारी घटना गलत भएको भन्दै दुःख व्यक्त गरेकी छिन् मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै उनले बालकुमारी घटनाको यथार्थ विवरण आउन बाँकी रहेको बताइन् उनले भनिन् हाम्रो भौतिक पूर्वाधार मन्त्रीको गाडीमा आगजनी भएको कुरा आएको छ तर जे भयो त्यो गलत भयो आफ्नो असन्तुष्टि र कुराहरू शान्तिपूर्वक राख्न पाउने सबैलाई अधिकार छ त्यो राख्न पाइन्छ सरकारप्रति असन्तुष्टि राख्न पनि पाइन्छ पाइँदैन होइन त्यसको पनि आफ्नो तरिका हुन्छ जुन ढङ्गले यो घटना घटाइयो केहीको मृत्यु भएको छ यसप्रति दुःख व्यक्त गर्न चाहन्छु संचार मन्त्री शर्माले बालकुमारीको घटना अराजकता भएको उल्लेख गर्दै अराजकतालाई कसैले प्रशय दिन नहुने यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पनि पानी जहाज निर्माण क्षेत्रमा आवेदन दिएकाहरूलाई उत्पादनमूलक क्षेत्रमा आवेदन दिन पाउने गरी वार्ता भइरहेको जनाएको छ एचआरडी कोरियासँग यो विषयमा निर्णयमा पुग्ने गरी छलफल तथा

कोरिया शाखाले मङ्गेर उन्नाइस गते सूचना प्रकाशित गर्दै उत्पादनमूलक क्षेत्रका लागि आवेदन फारम भर्न आह्वान गरेको थियो जसमा सूचनाको बुदा नम्बर पाँचको चमा उल्लेख भएको विषयलाई लिएर तेइसको पानी जहाज निर्माण क्षेत्र परीक्षामा सहभागी भएका परीक्षार्थीहरूले उक्त बुदा हटाउन माग गर्दै आएका थिए उनीहरूले ज्ञापन पत्र पेश गरी धरना जुलुस जस्ता कार्यहरू गर्दै आएका थिए एक वर्षमा एक भन्दा बढी क्षेत्रहरूमा आवेदन दिन नसकिने भन्ने कोरियामा प्रवासी कामदार जाने सोह्र देशहरूका लागि लागू छ